रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम साहित्य संसार। नमस्कार। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्ने पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्छौं। कार्यक्रम संयोजक ललिजन रावलका साथमा रिता तिमल सिन्हा र म तारा प्रसाद ओस्ती। आदरणीय श्रोता, रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक साताको बिहीबार बिहान 8 बजेको अङ्ग्रेजी समाचारपछि करिब आधा घण्टा सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम शुक्रबार बेलुकी 9:20मा पनि पुनः प्रसारण हुन्छ। तपाईँले साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट radionepal.gov.np लग इन गरेर अनलाइनमा पनि सुन्न सक्नुहुन्छ र फुर्सदको समयमा प्रसारण भइसकेका जुनसुकै कार्यक्रमहरू रेडियो नेपालको वेबसाइटबाट डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। आजको साहित्य संसार कार्यक्रममा इतिहासको पानाबाट स्तम्भ अन्तर्गत कवि नकुल सिलवालको समानता शीर्षकको कविता, साहित्यिक संवाद अन्तर्गत साहित्यकार नयनराज पाण्डेसँगको कुराकानी, कथाकार मुकुन्द आचार्यको अनौठो रोग शीर्षकको लघु कथाको साथमा कवि समाश्रीको अष्टमान र कवि रवि श्रेष्ठको साधना शीर्षकका कविताहरू प्रस्तुत गर्छौं। इतिहासको पानाबाट कवि नकुल सिलवालको कविता समानता। अक्कासिएको छ चङ्गा, कुनै बाज हवाई जहाज जस्तै अवतरणको तयारीमा छ। आफ्नै पन्जाले कुनै रक्ती भोजन उठाउन सक्छ सक्दैन, खरायो लुकाउँदैछ आफ्नो प्राण सहितको शरीर। मुसा दुलै भित्र ढुक्क, चङ्गा ओर्लँदैछ बिस्तारै। बाजलाई फन्को मार्नु नै छ अझै, आफ्ना तिखा आँखा सर्वत्र रोपेर आहारा चाहर्नु छ। मान्छेले उडाएको चङ्गा रुखमा अड्केर आराम गर्छ, हावाको गतिमा मात्र चलमलाउँछ। मान्छेले उडाएको चङ्गा रुखमा अड्केर आराम गर्छ, हावाको गतिमा मात्र चलमलाउँछ। बाज पनि थकाइ मार्न रुखमा नै बस्छ, नदी किनार र बस्तीमा। सिनु वा शिकार पाए पनि नपाए पनि भोजन र आराम रुखमा नै गर्छ। फेदमा बिसौनी छ, चौतारी छ, शीतल हावामा सुस्ताएको छ मान्छे। फेदमा बिसौनी छ, चौतारी छ, शीतल हावामा सुस्ताएको छ मान्छे। झुन्डेर हल्लिरहेको चङ्गालाई मतलब छैन, उसलाई खानु पनि पर्दैन, सुत्नु पनि पर्दैन र सुरक्षा पनि चाहिँदैन। बाज वा अरू कुनै पन्छी सतर्क छ, प्राणी सजग छ, प्राण छ, जीवन छ र नै सुरक्षा चाहन्छ, आवाज चाहन्छ। प्राण छ, जीवन छ र नै सुरक्षा चाहन्छ, आवाज चाहन्छ। बाज वा मान्छे दुवैलाई खानु पर्छ, खाना चाहिन्छ, निद्रा चाहिन्छ। बाज वा मान्छे दुवैलाई खानु पर्छ, खाना चाहिन्छ, निद्रा चाहिन्छ। यस अर्थमा बाज र मान्छे समान छन्, यस अर्थमा बाज र मान्छे समान छन्। कवि नकुल सिलवालको समानता शीर्षकको कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो। आज साहित्यिक संवादमा हामीसँग हुनुहुन्छ साहित्यकार नयनराज पाण्डे। पाण्डेज्यू, यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। साहित्यकार पाण्डेज्यू, तपाईँको बाल्यकाल र किशोर अवस्था नेपालगञ्जमा बित्यो र तपाईँको प्रारम्भिक लेखनको सुरुवात पनि त्यहीँबाट भएको देखिन्छ। त्यस ताकाको नेपालगञ्जको साहित्यिक परिवेश र तपाईँको सुरुवाती लेखनका बारेमा थोरै सम्झना गरौँ न। मलाई पनि कहिलेकाहीँ यो आफ्नो अतीतमा फर्कन मन लाग्छ र त्यो फर्किँदाखेरि मेरो सम्बन्ध गाँसिने भनेकै नेपालगञ्जसित हो। हजुर।
बाँके जिल्ला हो, त्यहाँका गाउँहरू हुन्, त्यहाँको सडकहरू, त्यहाँ नेपालगञ्ज भन्ने हाम्रो त्यो सहर भयो, तीसित जोडिन्छन् मेरो बाल्यकाल र मेरो युवावस्थासम्मको एउटा महत्त्वपूर्ण कालखण्ड। र अरू एउटा रोचक कुरा के हुँदो रहेछ भने मान्छे तपाईँको युवा अवस्थासम्म भनौँ न किशोर बाल्यकाल किशोर भएको जुन उमेरमा तपाईँ जुन ठाउँमा बिताउनुहुन्छ तपाईँको लेखनमा 90% प्रभाव चाहिँ त्यो समयको परिरहँदो रहेछ भन्ने कुरा चाहिँ अरू लेखकहरूले पनि गर्छन् र मलाई त्यो सत्य जस्तो लाग्छ। हजुर, म चाहिँ अब नेपालगञ्ज छोडेर नेपालगञ्जभन्दा बढी यहाँ बस्न थालेकै काठमाडौँ भइसक्यो, तर मेरो लेखनमा मेरो मनमा मेरा सपनाहरूमा अहिले पनि आउँछन् नेपालगञ्ज नै आउँछ, किनभने मैले मेरा साथीहरू छन् त्यहाँ, मैले लेख्ने पात्रहरू त्यहाँ छन्, मैले देखेको जीवन त्यहाँ छ जसलाई मैले लेख्नुपर्छ भन्ने मलाई मेरो मनमा आइरहन्छ। त्यसकारण म चाहिँ मेरो मन मेरो सिर्जना चाहिँ अहिले पनि त्यतै कतै अल्झिरहेको जस्तो मलाई लाग्छ। केटाकेटीमै सानो रेडियो नेपालबाटै मैले लेखनको सुरुवात गरेको भन्नुपर्छ। बाल कार्यक्रममा कविताहरू पठाइन्थ्यो, वासुदेव मुनालले वाचन गरिदिनुहुन्थ्यो। त्यो 7-8 क्लासमा पढ्दाखेरि 12-13 वर्षको उमेरदेखि नै त्यो लगाव चाहिँ मलाई रेडियो नेपालबाटै भयो र नेपालगञ्जै हुँदाखेरि तीकै कथानकहरू पात्रहरूका बारेमा लेख्न मन लाग्थ्यो। अनि त्यसपछि क्याम्पसमा पढ्ने बेलासम्म चाहिँ अलिअलि त्यहाँका साहित्यकार साथीहरू नन्दराम लम्साल, सनत रेग्मीहरूसित, बासु बराल त्यहाँ साझा प्रकाशनमा हाकिम भएर जानुभएको थियो, उहाँहरूसित सङ्गत हुन थालेपछि अलिकति मलाई मेरो लेखनको त्यो दृष्टिकोण विचारहरू लेखनमा चाहिन्छ भन्ने कुरा चाहिँ मलाई बोध हुँदै गयो उहाँहरूको सङ्गतले। नत्र त्योभन्दा पहिला प्रेमका कविताहरू लेखिन्थ्यो, सानातिना त्यो गजलहरू गीतहरू लेखिन्थ्यो, तर समाजका कुराहरूलाई कसरी लेख्ने र कसरी चाहिँ साहित्यमा विचारलाई प्रवेश गराउने, कलालाई कसरी कलाको निर्वाह कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो चेत मलाई नेपालगञ्जबाटै आएको हो र त्यो चेतले मलाई आजसम्म काम गरिरहेको छ। हजुर, जस्तो यहाँले कविता लेखनको कुरो गर्नुभयो होइन, कविता र कथा लेख्दा लेख्दै तपाईँको पहिलो उपन्यास नाङ्गो मान्छेको डायरी प्रकाशित भयो र त्यसपछि विक्रमादित्य एउटा कथा सुन शीर्षकको अर्को उपन्यास पनि प्रकाशित भयो होइन त। यहाँका यी दुई प्रारम्भिक उपन्यासको सम्झना गर्दा अहिले तपाईँलाई कस्तो लाग्छ? छोटकरीमा होइन, मलाई के लाग्छ भने मलाई त्यो बेलादेखि नै लगभग 44 सालमा त्यो किताबहरू छापिएका हुन् ती उपन्यासहरू। म 20-21 वर्षको उमेरको थियो र त्यो बेलादेखि मलाई उपन्यास लेखनमा आख्यान लेखनमा चाहिँ रुचि जागेको रहेछ भन्ने मलाई लाग्छ। त्योभन्दा अगाडि अलि फुटकर कथाहरू मेरा छापिएका थिए। मूलत मैले कविताबाट सुरुवात गरेँ पनि, त्यसपछि बिस्तारै कथातिर आएँ र कविताहरू अलिअलि गर्दै छुट्दै जान थालेँ। तर अहिले पनि बेला बेलामा त लेखिन्छ, तर त्यसपछि आख्यानसितको सम्बन्ध गाँसियो, दुई किताबहरू निस्किए र त्यसपछि मलाई चाहिँ के भने आख्यानमा रुचि भयो र अरूका लेखनहरू पढ्न थालेँ, आख्यान पढ्न थालेँ, कथानकहरूको निर्माण कसरी गर्ने, चरित्रहरूलाई कसरी स्थापित गर्ने, आख्यानमा परिवेशहरूलाई कसरी हामीले ल्याउन सक्छौँ, अनि विचारलाई कसरी हामीले त्यसमा गाभ्न सक्छौँ, कलालाई कसरी निर्वाह गर्ने, कसरी कथा भन्ने तरिका चाहिँ फरक ढङ्गले भन्ने सोच चाहिँ त्यसपछि त्यो आउन थालेको हो मलाई। र महत्त्वपूर्ण कुरा चाहिँ एउटा स्टोरी टेलिङ भन्ने पनि हुँदो रहेछ। हजुर, त्यो तपाईँसित केही विचारहरू छन्, कथाहरू छन्, तर त्यसलाई तपाईँले कसरी सुनाउनुहुन्छ, कसरी भन्नुहुन्छ भन्ने कुरा त्यो महत्त्वपूर्ण कुरा रहेछ। त्यो चाहिँ मलाई त्यो प्रारम्भिक उपन्यास लेख्दै मलाई अनुभूत भएका हुन्। म अलिकति सुरुमा अलिक प्रयोगवादी किसिमको लेखन त्यो नाङ्गो मान्छेमा पनि अलिकति त्यो छ र विक्रमादित्य एउटा कथा सुन अतिरिक्त सम्ममा आउँदाखेरि मलाई त्यो अत्यधिक प्रयोगवादको ह्याङओभरमा थिएँ। तर त्यसपछि म जब उलार भन्ने उपन्यासमा आएँ अलिकति सामाजिक यथार्थवादसित म जोडिन थालेँ र त्यो क्रम चाहिँ मेरो आज पर्यन्त जारी छ। हजुर, नेपाली साहित्यको विशिष्ट र मानक रूपरेखा साहित्यिक पत्रिकाको तपाईँले जुन 44-45 सालतिर सम्पादन गर्नुभएको देखिन्छ। यस्तो महत्त्वपूर्ण पत्रिका, जुन साहित्यिक महत्त्वपूर्ण पत्रिका चाहिँ सम्पादन गर्ने अवसर पाउँदा तपाईँको अनुभव चाहिँ कस्तो रह्यो? अनुभव चाहिँ मिक्स खालको छ। त्यो एकदमै अहिले सम्झिँदा रोचक पनि लाग्छ, अलिकति दुःखद पनि लाग्छ, त्यसलाई निरन्तरता दिन सकिएन भन्ने। मैले त्यो मोटामोटी 18 अङ्क जति मेरो सम्पादनमा निस्किएको हो, त्यसलाई निरन्तरता दिन सकेको भए आज पर्यन्तसम्म त्यो एउटा ठुलो मानक हुन्थ्यो जस्तो लाग्छ। एउटा इतिहास स्थापना गरिसकेको साहित्यिक पत्रिका हो। तर बिस्तारै त्यो बेलादेखि चाहिँ हाम्रो बजारको जुन सोच छ अलिकति त्यो अलिक फरक हुँदै गएपछि त्यो बजारमा विज्ञापन सङ्कलन गर्नेदेखि लिएर त्यो व्यवस्थापनको चाहिँ अलिकति मलाई त्यो गाह्रो लाग्दै जान थाल्यो, किनभने मेरो मूलत रुचि त लेखनमा थियो। हजुर,
अनि सम्पादनतिर लाग्दाखेरि त्यो सम्पादन मात्रै पनि भएन, त्यसपछि अरू व्यवस्थापन, पत्रिका छापिएपछि आफैले पुर्याउनु जानुपर्ने, पसलमा जाने, विज्ञापन पनि आफैले खोज्ने, यी सबै कुराहरूबाट चाहिँ मलाई के लाग्न थाल्यो भने यसले मेरो लेखन, मूल विधा मेरो लेखन हो, लेखनमा मलाई प्रभाव पार्छ भन्ने लागेपछि र असहज पनि हुँदै गयो, अलिक गाह्रो पनि हुँदै गयो, विज्ञापन खोज्न पनि गाह्रो हुँदै गयो, आफ्नो रुचि स्वभाव पनि त्यो छैन, मान्छेलाई चाकडी गरेर त्यसको आर्थिक पक्षलाई बलियो बनाऊ भन्ने पनि सकिएन, त्यसपछि त्यो छुट्दै गयो। त्यसकारण पनि के लाग्छ भने अलिकति दुःख पनि लाग्छ, त्यो इतिहासलाई निरन्तरता दिन सकिएन। तर गौरव पनि के लाग्छ भने कुनै बेला म रूपरेखा जस्तो पत्रिकासित जोडिएको थिएँ। तपाईँको लेखन व्यक्तित्व हाबी भयो र सम्पादनलाई अलिक कम गर्नुभयो, छोड्नुभयो होइन त। अब जस्तो यहाँको कुरा गर्दा साहित्यकार नयनराज पाण्डेज्यू, यहाँले अघि पनि नाम लिनुभएको थियो आफ्नो चर्चित उपन्यास उलारको होइन त। 2050को दशकको मध्यतिर प्रकाशित तपाईँको उलार उपन्यासले चाहिँ नेपाली साहित्यमा निकै चर्चा र लोकप्रियता पनि हासिल गरेको पाइन्छ। हजुर, नेपालगञ्ज र त्यसको सेरोफेरोमा केन्द्रित यस उपन्यासका बारेमा यहाँको भनाइ के छ? त्यो चाहिँ रोचक छ। मलाई अहिलेसम्म मलाई लाग्छ 22-23 वर्ष भइसक्यो र अहिले पनि त्यो पढ्ने मान्छेहरूले, पाठकहरूले आज पनि अहिले पनि खोजिरहनुहुन्छ त्यो उपन्यासलाई। र कतिपयले मेरो बेस्ट उपन्यास त्यही हो भन्नुहुन्छ होइन, त्यो धेरै जसोले भन्ने त्यो पनि छ। र त्यो उपन्यास लेखनको रचना गर्भ नै गजबको छ। त्यो मैले उपन्यास 4 दिनमा तयार गरेको, त्यसमा रिराइट भन्ने कुरा फेरि केही पनि गरिएन। त्यसमा अन्तिममा एउटा लाइन थियो, एउटा 5-6 शब्दको एउटा चाहिँ वाक्य थियो। हजुर, त्यो वाक्यलाई सर्लक्क एकचोटि काटेर अन्तिम वाक्यलाई काटिएको मात्रै हो। त्यसपछि त्यसमा सम्पादनको एक अक्षर पनि सम्पादन भएको थिएन, जस्तो लेखियो त्यस्तै छापियो। भनेपछि एउटा भावावेशमा लेखिएको रहेछ। मलाई एउटा सानो घटनाले, काठमाडौँमा भएको एउटा घटनाले प्रभावित गरेपछि मैले लेखेको एउटा मधेसी पात्रलाई चाहिँ त्यो साझा बसबाट ओर्लिँदाखेरि त्यहाँ भएको अलिकति दुर्व्यवहारले चाहिँ मलाई त्यो अलिकति फिल भएपछि मैले त्यो एउटा आवेगमा लेखेको हुँ। मलाई लाग्छ त्यही भएर पनि त्यसमा चाहिँ एउटा कृत्रिमता छैन, एउटा विश्वसनीयता छ होइन। र दोस्रो अर्को कुरा के छ भने त्यो जुन कथानक उठाइएको छ, जुन समस्याहरू, राजनीतिक समस्या त्यसमा उठाइएका छन्, त्यो समस्या चाहिँ आज पनि को मितिसम्म पनि जस्ताको त्यस्तै छ। त्यसकारण अहिलेको पाठकलाई पनि त्यसले चाहिँ अहिलेकै कथा जस्तो त्यो अनुभूति दिन्छ त्यसले। हजुर, वास्तविकतामा आधारित कथावस्तुलाई लिएर लेखिएको हुनाले पनि चर्चा र लोकप्रियता त्यो पनि हो। मतलब यथार्थमा लेखेका समाजका त्यो विसङ्गतिहरू माथि लेखेका कुराहरू चाहिँ मलाई लाग्छ सधैँ जीवन्त रहिरहन्छन्। त्यसले एउटा ऐतिहासिक दस्तावेजको पनि काम गर्छ र कुरा के भन्छ, त्यो समय कालखण्डलाई सर्लङ्ग देखाउँछ पनि होइन। त्यसकारण पनि त्यो एउटा पाठकको लागि प्रिय भइरहन्छ जस्तो लाग्छ मलाई। हजुर, यहाँका अन्य उपन्यासहरू जस्तो लु, घामकिरी आदिका बारेमा पनि थोरै चर्चा गरौँ न। लु चाहिँ मैले त्यो सीमावर्ती क्षेत्रको बारेमा मैले त्यहाँको लेखेको, त्यहाँका समस्याहरूको बारेमा, भारत नेपाल सीमाको बोर्डरमा बस्ने गाउँहरूको बारेमा मैले लेखेको हो। काठमाडौँबाट हेर्दाखेरि के देखिँदो रहेछ भने मधेसतिर बस्ने मान्छे चाहिँ अलिकति प्रो इन्डियन हुन्, अब यो बढी इन्डियासित यिनीहरूको लगाव छ भन्ने खालको एउटा मानसिकता छ। त्यो मानसिकतालाई तोड्नको लागि, किनभने यथार्थ मैले देखेको छु त्यहाँको दुःख या बोर्डरका पारीका एसएसबीले दिने त्यहाँका सीमाका क्षेत्रका मान्छेहरूलाई त्यो दुःख मैले देखिरहेको भएर मलाई चाहिँ यो चाहिँ गलत हो। यो मानसिकता चाहिँ काठमाडौँ केन्द्रित मान्छे, काठमाडौँले मधेसलाई हेर्ने जुन मानसिकता छ त्यो चाहिँ तोड्नुपर्छ भन्ने लागेपछि मैले त्यो लेखेको हुँ। अनि घामकिरी चाहिँ मेरो आधा आत्मकथा जस्तै पनि हो। हजुर, एउटा कुनै कालखण्डमा म भागेर बम्बई गएको थिएँ एउटा कसैलाई भेट्नको लागि। त्यो मैले जाँदा आउँदाखेरिको त्यो पाएको दुःख, हन्डर र त्यहाँको स्लममा झोपडपट्टीमा बस्दाखेरिका विभिन्न मैले देखेका पात्रहरूलाई चाहिँ मैले सम्झेर रिकल गरेर त्यहाँको स्थिति कस्तो थियो, कस्ता पात्रहरूसित मैले भेटेँ भन्ने कुरालाई त्यसलाई आख्यानीकरण गरेको। 100% फेरि पुरै मेरो पनि होइन, तर मैले देखेको, आफैले भोगेको चाहिँ कथानक हो चाहिँ एउटा। र त्यसमा मैले एउटा देखाउन खोजेको के छ भने एउटा मान्छेलाई, एउटा किशोर मनलाई या सामान्य मान्छेलाई मल्टिनेसनल कम्पनीका उत्पादनहरूले, विज्ञापनहरूले, सिनेमाहरूले हाम्रो सोचलाई चाहिँ कसरी प्रभावित गरिरहेका हुन्छन्, कसरी हामीलाई दास बनाइरहेका हुन्छन् भन्ने त्यो एउटा मेसेज मैले त्यो उपन्यास मार्फत चाहिँ दिन खोजेको हुँ। हजुर, आदरणीय श्रोताहरू, आज हामी साहित्य संसार कार्यक्रममा साहित्यकार नयनराज पाण्डेसँग कुराकानी गरिरहेका छौँ। साहित्यकार पाण्डेज्यू, हामीले यहाँको उपन्यासका बारेमा चर्चा गऱ्यौँ। जस्तो तपाईँ नेपाली साहित्यको एउटा स्थापित प्रतिनिधि कथाकार पनि हुनुहुन्छ होइन। तपाईँका कथाको चर्चा बिना तपाईँको सम्पूर्ण साहित्यिक व्यक्तित्व उजागर नहुने भएकाले तपाईँका कथा सङ्ग्रहका बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? मेरा कथा सङ्ग्रह अहिलेसम्म 3वटा कथा सङ्ग्रह प्रकाशित भएका छन्। एउटा खोरभित्र जोकर भन्ने छ, त्यसपछि निधाय जगदम्बा भन्ने छ, त्यसपछि
त्यसपछि चकलेट भन्ने छ। चकलेटमा चाहिँ मेरो चाहिँ खोरभित्र जोकर र निदाय जगदम्बाका केही कथाहरू र केही नयाँ कथाहरू राखिएर निकालिएको त्यो तेस्रो सङ्ग्रह हो। त्यसपछि निदाय जगदम्बा भन्ने कथा मेरो अत्यधिक चर्चित र विवादास्पद पनि हो। धेरैले मलाई मसित रिसाउनु भएको, सम्बन्ध बिग्रिएको केही लेखकहरूसित पनि हो र धेरैले रुचाउनु भएको पनि, धेरै लेखकहरूले रुचाउनु भएको पनि हो। मैले एउटा कालखण्डमा माओवादी जनयुद्धको बेलामा चाहिँ त्यो लेखकको मानसिकता कस्तो थियो, जो किताबसित डराउने स्थिति जुन आएको थियो, त्यो विषयलाई लिएर मैले एउटा कथानक तयार गरेको थिएँ। त्यो निदाय जगदम्बामा त्यो सङ्ग्रहमा त्यो छ। खोरभित्र जोकरमा पनि मेरो एउटा कालखण्डमा एउटा सोचमा लेखिएका, भनौँ न अहिले हामीले समालोचकीय भाषामा भन्दाखेरि सामाजिक यथार्थवाद केन्द्रित कथाहरू छन्। ती मलाई ती चाहिँ अहिले पनि मलाई पढ्दाखेरि आफूलाई ती कथाहरू प्रिय लाग्छन् र अहिले पछिल्लो समयमा आएर मैले अलिकति कथा लेखनको आफ्नो ट्र्याकलाई चेन्ज गरिरहेको छु र म अब फेरि कथा लेखनमा केन्द्रित हुन्छु भन्ने मलाई लागिरहेछ। अहिले मैले केही समय यता मेरा केही कथाहरू छापिएका छन्, त्यो अलि लामा कथाहरू। अनि म लामा कथाहरूमा चाहिँ एक्सपेरिमेन्ट गरिरहेको छु आफूलाई चाहिँ अभिव्यक्त गर्ने। अनि लामा कथामा पनि एउटै खालको प्लट नभएर 2-3वटा प्लटलाई चाहिँ हामीले कसरी फ्युजन गरेर चाहिँ एउटा कथाको रूप दिन सकिन्छ भन्ने कुरा लाएर मल्टिलेयर्ड स्टोरी भन्छौँ हामीले, होइन। सोलो डोलो एउटा मात्रै ट्र्याकको कथा नभएर त्यसमा अरू कथाहरू पनि मिसिन्छन्, अरू पात्र पनि असम्बन्धित जस्ता लाग्ने पात्रहरू पनि मिसिन्छन्, तर त्यसले केही न केही एउटा समग्र प्रभावहरू चाहिँ दिन्छन्। अनि त्यस्तै खालका कथाहरूको मेरो एउटा सङ्ग्रहको तयारी गरिरहेको, सम्भवतः अर्को वर्ष चाहिँ मैले मेरो चाहिँ कथा सङ्ग्रह नै आउँछ। हजुर, यहाँको अब अलिकति थोरै फरक व्यक्तित्व, फरक पाटोको कुरा गरौँ। जस्तो यहाँको कुरा गर्दा रङ्गमञ्च र चलचित्र क्षेत्रसँग पनि यहाँ गाँसिनु भएकाले यसका बारेमा चाहिँ यहाँको अनुभव के छ? वास्तवमा ती क्षेत्रसित पनि म जोडिएको लेखनकै कारणले हो। मसित जुन सृजनात्मक त्यो कल्पनाशीलताको त्यो एउटा सानो तिनो अलिअलि जुन क्षमता थियो, त्यो क्षमता चाहिँ त्यता पनि काम लाग्दो रहेछ। अनि काठमाडौँ आएपछि मलाई सर्भाइभ पनि गर्नु थियो, कुनै काम पनि चाहिएको थियो र मैले जानेको काम के थियो भने लेखन नै हो। त्यसकारण सुरुवातमा म पटकथा लेखनतिर लागेँ। नेपालमा त्यतिखेर पटकथा लेखन त्यति जान्ने खालका मान्छेहरू पनि थिएन, 2-4 जना थिए। ब्रजेश खनाल, अविनाश श्रेष्ठहरू हुनुहुन्थ्यो, उहाँहरूले लेखिरहनु भएको थियो र मलाई पनि केही अलिअलि आइडियाहरू चाहिँ भएको थियो पटकथाको चाहिँ लेख्न सक्छु भन्ने। किनभने त्यो नाटक र कथाको केही मिक्स रूप हो त्यसमा, अनि केही प्राविधिक कुराहरू पनि हुन्छन् त्यसमा। तर त्यो अलिकति सिनेमासित मेरो सानैदेखिको लगाव भएको हुनाले मैले त्यो कुरा बुझेको थिएँ, केही पढेको पनि थिएँ। त्यसकारण त्यो पटकथाबाट मैले सिनेमा क्षेत्रमा प्रवेश गरेँ। अनि बिस्तारै अलिकति रङ्गमञ्चमा 1-2वटा केही काम पनि गरियो, लेखियो पनि, नाटक लेखेँ पनि मैले। तर मैले गरेको धेरै काम भनेको पटकथा लेखन नै हो। मैले लगभग 2-3 हजार एपिसोडहरू चाहिँ मैले लेखेको छु। सिरियलहरू मेरा कुनै एउटा सिरियल मेरो 980 एपिसोडसम्म आएको सिरियल थियो। त्यो 100, 150, 200का मैले थुप्रो सिरियलहरू लेखेँ। अनि एउटा सिनेमा निर्देशन पनि गरेँ। केही धारावाहिकहरू पनि बनाएँ मैले, जस्तै गोपाल प्रसाद रिमालको नाटक मसानमा आधारित थियो। एउटा शिव रेग्मीको एउटा उपन्यास चेष्टा भन्ने थियो, त्यसमा मैले लेखेको थिएँ। त्यसपछि मनु प्राजेकीको कथामा मैले बनाएको छु, होइन। त्यस्तै केही अरू सिरियलहरू मैले गरेँ, आफ्नै कथामा पनि गरेको छु। अनि सिनेमाका पटकथाहरू पनि लेखेँ मैले। तर एउटा कालखण्डपछि चाहिँ मलाई चाहिँ के लाग्न थाल्यो भने यो पनि मेरो विधा होइन, मैले त साहित्यसितै जोडिनुपर्छ भन्ने लागेपछि अलिअलि मोहभङ्ग हुँदै गयो। किनभने त्यो एउटा एक खालका सिनेमाहरू अलि बम्बईया प्रभावबाट हाम्रा सिनेमाहरू त्यतिखेर ग्रस्त थिए। अनि म त्यस्तो खालको प्याटर्नमा कति काम गरिरहनु, पैसाको लागि कति मरिहत्ते गर्नु, जब आफ्नो सृजनशीलतालाई मैले राम्ररी प्रयोग गर्न सक्दिनँ भने जुन क्षेत्रमा म प्रयोग गर्न सक्छु, साहित्य त छ नि, अनि त्यो क्षेत्रमा मैले लाग्नुपर्छ भनेर म फेरि साहित्यमा केन्द्रित भएको छ। र मलाई लाग्छ 7-8 वर्ष हो मैले त्यसपछि मैले सिनेमाहरू केही लेखेको छैन। अन्तिम मैले लेखेको चाहिँ मैना भन्ने फिल्म थियो, जसबाट मैले राष्ट्रिय पुरस्कार पनि पाएको थिएँ। त्यो एउटा मैना सुनार भन्ने माओवादी द्वन्द्वको बेला मारिएको एउटा पात्रको बारेमा मैले लेखेको थिएँ। त्यसपछि मैले चाहिँ सिनेमा क्षेत्रतिर त्यति प्रयास गरेको छैन। अहिले पनि अफरहरू आउँछन्, साथीभाइहरू हुनुहुन्छ लेख्नुपर्छ भन्नुहुन्छ, तर मलाई के साहित्य लेखनमा, उपन्यास लेखन, आख्यान लेखनमा आनन्द आइरहेको छ र जुन चिजमा आनन्द आउँछ त्यसैमा चाहिँ लाग्नुपर्छ भन्ने कुरा चाहिँ मलाई अहिले त्यो मेरो मान्यता छ अहिले। हजुर, अब तपाईँको पछिल्लो प्रकाशित कृतिको कुरा गरौँ, जस्तो यार, होइन त? हजुर, यो पनि निकै चर्चित र लोकप्रिय बन्यो। संस्मरणात्मक यस कृतिका बारेमा तपाईँको आफ्नो पाठकीय दृष्टिकोण चाहिँ के छ? संस्मरण भन्ने कुरा चाहिँ मलाई वास्तवमा मेरो प्रिय विधा होइन। मान्छेले संस्मरणमा धेरै ढाँटछल गर्छन् भन्ने मलाई लाग्छ। तर पनि मलाई के लाग्यो भने मेरो जीवनमा केही पात्रहरू, साथीहरू हुनुहुन्छ
जोसित मेरा कहिले सम्बन्ध बने पनि बिग्रिए पनि अनि मैले त्यो बारेमा के लेख्नुपर्छ भने एउटा थिम बनाएँ मैले। म थिममा संस्मरण लेख्छु। म कसै साथीको बारेमा लेखेँ भने उसको सिङ्गो जीवन या उसको कृतित्व व्यक्तित्वको बारेमा लेख्ने होइन, एउटा घटना जो मेरो जीवनमा ऊ कसरी मित्र भयो या मित्रता कसरी तोडियो, उसले के बेइमानी गर्यो, मैले के बेइमानी गरेँ भन्ने कुरा यो आत्ममूल्याङ्कन गर्ने एउटा त्यो परिपाटी चाहिँ म योबाट चाहिँ गर्छु भने युआरमा चाहिँ भनेर एउटा थिममा काम गरेँ मैले। त्यसमा मैले फेरि कस्तो छ भने ती घटनाहरू यस्ता टिपेँ मैले जो एउटा कथा जस्तो पनि लाग्छन् होइन। एउटा निश्चित पोइन्टबाट सुरु भएर एउटा निश्चित क्लाइमेक्समा टुङ्गिन्छ। त्यसकारण त्यो पाठकहरूलाई त्यो कथाको स्वाद पनि दिन्छ। कतिपयले त कथै भनेर पनि पढिरहनु भएको भन्छ, उहाँले प्रतिक्रिया दाइ यो कथा सङ्ग्रह मन पर्यो भन्नुहुन्छ। अनि तर बुझ्नेले चाहिँ त्यो संस्मरण हो भन्ने थाहा छ। त्यसकारण मैले चाहिँ त्यो संस्मरणमा धेरै त्यो ढाँटछल गर्ने परिपाटीलाई आफैबाट पनि अलिकति केही गर्न सकिन्छ कि भनेर आफ्ना कतिपय गोप्य कुराहरू पनि मैले हामीले मूलतः भन्न साहित्यमा या समाजमा भन्न नसकिरहेका कुराहरू पनि मैले त्यसमा भनेको छु। कतिपय पारिवारिक कुराहरू पनि छन्, प्रेमका कुराहरू पनि छन्, मान्छेका जीवनमा विभिन्न खालका उतार चढाव आइरहन्छन् होइन। ती कुराहरूलाई अलिकति इमान्दार भएर लेखौँ भनेर क्रममा मैले लेखेको हुँ। तर म फेरि संस्मरणलाई धेरै निरन्तरता दिने पक्षमा छैन। त्यो अलिकति त्यसले कल्पनाशीलतालाई तपाईँको भुत्ते बनाउँछ भन्ने लाग्छ मलाई। त्यो एउटा मैले अहिले चाहिँ म संस्मरण लेखलाई फेरि मैले थाती राखेर कथा लेखनतिर आएको छु। हजुर, कथा र उपन्यास नै यहाँको प्रिय विधा हो। हजुर, जस्तो यहाँको कुरा गर्दा 4 दशकभन्दा लामो समय लेखनमा लागिसक्नुभयो होइन। हजुर, आफूले लेख्दै गर्दा अरूका लेखनलाई नि हेरिरहनु भयो होला, पढिरहनु भयो होला। नेपाली साहित्यमा उपन्यास र कथा विधाको वर्तमान अवस्थालाई कसरी हेरिरहनु भएको छ? यसमा छ यो एउटा विवादास्पद कुरा के छ भने नि हामी लेखकहरूले नै हामीले स्थिति राम्रो छ भन्दै हिँड्नुपर्ने स्थिति छ के। हाम्रो चाहिँ हाम्रो लेखन, आख्यान लेखन, कथा लेखन कस्तो छ भन्ने कुरा चाहिँ समालोचकहरूले, समीक्षकहरूले देखाइदिनु पर्ने हो। नेपालमा अहिले चाहिँ त्यो एकदमै त्यो निधाएको पक्ष भएको छ। एकदम समालोचना हाम्रो कृतिहरूको राम्ररी भइरहेका छैनन्। केही प्राध्यापकीय ढङ्गका हुन्छन् तर तिनका आफ्ना सीमाहरू हुँदो रहेछन्, त्यसबाट राम्रा किसिमको आइरहेका छैनन्। अनि पत्र पत्रिकामा आउने समीक्षाको फेरि आफ्नो बायसनेस पनि हुन्छ, त्यसका अरू प्रभावहरू पनि हुन्छ। त्यसकारण त्यसको ठ्याक्कै कृतिको बलियो पक्ष मात्रै आउँछ भन्ने छैन। कहिलेकाहीँ कमजोर कृतिका राम्रा समीक्षाहरू आइरहेका हुन्छ। त्यसकारण समीक्षा र समालोचना विश्वसनीय ढङ्गले आइरहेको छैन। तर जब लेखकको रूपमा म अरूका कृतिका कुराहरू गर्छु, मलाई चाहिँ आख्यानमा चाहिँ आशावादी हुन मन लाग्छ। फेरि के छ भने वर्षमा दर्जनौँ किताबहरू निस्किन्छ, ती सबै राम्रा हुन्छन् भन्ने छैन। तर 2-4वटा त राम्रा आउँछन् नि, ती मानक भएर आउँछन्। अहिले हालसालै मैले 2टा उपन्यास पढेँ, नेपाली उपन्यास 2टा महिलाले लेख्नु भएको। एउटा मुना चौधरीले लेख्नु भएको दुलारी भन्ने उपन्यास छ। त्यो चाहिँ पहिलो नेपाली साहित्यमा पहिलो पटक मधेसको महिला, त्यो पनि मुसहर महिला, दलित महिलाको, मधेसको दलित महिलाको बारेमा लेखिएको उपन्यास र बडा बलियो ढङ्गले आएको छ। अर्को एउटा अमला अधिकारी जो गजल लेख्नुहुन्थ्यो, उहाँले एउटा चाहिँ आलय भन्ने उपन्यास लेख्नु भएको छ। त्यो यति बलियो र अविश्वसनीय ढङ्गले चाहिँ उहाँले त्यो उपन्यास लेख्नु भएको छ होइन। त्यो द्वन्द्वको कालखण्डलाई विषयवस्तु लेखाएर भनेपछि त्यसरी आइरहेको छ। त्यसकारण एउटा सङ्ख्यात्मक रूपले अलि बढी आउन थालेपछि कतै न कतै गुणात्मकताको पनि चर्चा हुन थाल्छ, गुणात्मकता हुनु पर्यो भन्ने दबाब पनि हुन थाल्छ, लेखक सचेत पनि हुन थाल्छ भन्ने लाग्छ। दोस्रो कुरा, अलिकति व्यापार बजार पनि अलिकति पहिलाभन्दा अलिकति फराकिलो पनि भएको हो। त्यसले गर्दाखेरि लेखकलाई अलिकति सजिलो पनि भएको छ। रोयल्टीहरू आउँछन्, अलिकति मेहनत गर्न उसलाई मन लाग्छ, अलिकति रिसर्च गर्न मन लाग्छ। त्यसकारण ती सबै प्रभाव चाहिँ मलाई लाग्छ आख्यानमा, कथामा परेको छ। अनि प्रतिस्पर्धा पनि छ। अब तपाईँले एउटा कथा लेख्नुभयो, कुनै पत्रिकामा छापियो, चर्चा हुन्छ, अनि त्यसपछि सामाजिक सञ्जालहरूमा कुराहरू आउँछन्, अनि अर्को लेख्नुभयो होइन यो भन्दा त तपाईँको पहिलोको राम्रो थियो नि, यो भएन भन्छन्। त्यसकारण लेखकलाई चाहिँ, लेखक र पाठक बिचको अन्तर्क्रिया एकदमै हुन थालेको छ र त्यसले चाहिँ लेखकलाई चाहिँ एउटा दबाब पनि दिएको छ, झकझक्याउँछ पनि, राम्रो लेख्ने परिपाटी विकसित पनि हुन्छ भन्ने लाग्छ। र लेखकले अब छदमा मैले जे लेखेँ त्यही नै पाठकले रुचाउनु पर्छ भन्ने मानसिकता छैन। त्यसकारण लेखकले आफ्नो हक पक्षमा गर्नुपर्ने मेहनत जुन छ त्यो पहिलाभन्दा बढी गर्नुपर्ने स्थिति छ। हस्, साहित्यकार नयनराज पाण्डेज्यू, रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो, कार्यक्रममा सहभागी भएर आफ्ना साहित्यिक धारणाहरू पनि व्यक्त गरिदिनु भयो। हामी यहाँप्रति आभार व्यक्त गर्छौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जहाँबाट मेरो साहित्यिक लेखनको सुरुवात भएको थियो रेडियो नेपालबाट, बाल कार्यक्रमहरूबाट, त्यहाँ आएर यो स्टुडियोमा आएर कुराकानी गर्नु पर्दाखेरि मलाई पनि एउटा गर्वको अनुभव हुन्छ। त्यो अनुभूति दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। रेडियो नेपालको प्रस्तुति कार्यक्रम साहित्य संसारको साहित्यिक संवादमा अहिले हामी साहित्यकार नयनराज पाण्डेसँग कुराकानी गर्दै थियौँ। अब कथाकार मुकुन्द आचार्यको
अनौठो रोग शीर्षकको लघु कथा प्रस्तुत गर्छौं। प्रस्तुतकर्ता सहकर्मी रिता तिमल सिन्हा। अस्पतालका सबै चिकित्सकहरूको एक आकस्मिक गोप्य बैठक बस्यो। अस्पतालमा भर्ना भएका कुनै रोगीको अनौठो रोग बारेमा गहन छलफल भयो। तर रोगको सिङ पुच्छर केही पनि अत्तो पत्तो लागेन। चिकित्सकहरूलाई पनि आफ्नो निजी क्लिनिकमा जान हतार थियो। रोग र रोगीलाई यथावत छाडेर बैठक सकियो। के गर्नु? रोग पनि त अचम्मकै थियो। रोगीको दुवै हात नमस्कारको मुद्रामा जोडिएका थिए। बुझिन्थ्यो फेभिकोलले दुवै हातलाई टाँसिदिएको छ। रोगीको अनुहारमा स्थायी रूपमा मधुर मुस्कान विद्यमान थियो। दुवै हात नमस्कार मुद्रामा टाँसिएकै। ज्यान गए हात छुट्टिन मान्दैनन्। अनुहारको मुस्कान पनि त स्थायी। रोगी सुतेको अवस्थामा वा बेहोसीका बखतमा पनि बत्तिसी देखिने गरी मुक्त मुस्कान विराजमान शोभायमान। कुनै चिकित्सकले त यी रोगीको नाम पनि हसमुख राखिदिएका थिए। बिचरा बेहोस बिरामीलाई के थाहा? चिकित्सकहरूले अनौठो पक्षघात ठानेर त्यसकै हाई डोज औषधि चलाइराखे। तर ड्रौं बराबर फाइदा भएन। सोही अस्पतालको एकजना पुरानो पाको पिएन राजनीतिको अखडामा पनि कुस्ती खेल्न पोख्त रहेछ। रोगीको मर्म बुझेर आफू पिएन भएर पनि आफ्नो धर्म सम्झेर रोगीको कानमा बेस्सरी चिच्यायो, चुनाव सकियो नेताजी, अब हातलाई आराम दिए हुन्छ। तपाई विजयी हुन नसकेपछि यस्तो जाबो जनतालाई के खाएर नमस्कार गरिरहनु पर्यो? दुवै हात तल झारे हुन्छ, मुस्कानलाई पनि ठेगान लाए हुन्छ। अब त्यसको पनि के काम छ र? चुनाव लड्छु भनेर सेठ साहुकारहरूसँग असुल उपर गरेको रकमले मोज गरे हुन्छ। यो भनाइले रामबाणको काम गर्यो। रोगीको दुवै हात र मुख मुद्रा क्रमशः स्वाभाविक अवस्थामा आउन थाल्यो। यस्तो अनौठो रोगलाई के भन्ने भनेर चिकित्सकहरूले गहन छलफल गरी नयाँ नाम दिए पोलिटिकल प्यारालाइसिस र यस रोगलाई निर्वाचनको साइड इफेक्ट भनेर मानियो। साहित्य संसार कार्यक्रममा अहिले हामी कथाकार मुकुन्द आचार्यको अनौठो रोग शीर्षकको लघु कथा प्रस्तुत गर्दैथ्यौं। अब केही कविताहरू। सर्वप्रथम कवि समाश्रीको कविता। मेरो कविताको शीर्षक अष्टमान। अष्टमान सुन्दर छैन, अनुहार थुप्रै खाल्डा खुल्डी परेका काठमाडौँका सडक जस्तो छ। र पनि ऊ अनुहारमा बसन्त बोक्छ, ओठमा फूल फुलाउँछ। माटो पानीले फुटेका हातहरू निधारसम्म उठाएर भन्छ तारे माम, र निच्च हाँसिदिन्छ सुन्दरताको परिभाषा च्यात्दै। बुशर्टमाथि मैलो इस्टकोट, शिरमा थेप्चिएको ढाका टोपी, कानमा चेपिएको गुनसुवा, निधारमा एक धरको रातो टीका, मनमा आस्था पत्थरमा श्रद्धा। अष्टमान एका बिहानै भेटे जतिलाई आँखा चिम्लेर भक्तिले हात उठाएर भनिदिन्छ भगवान शरण, र पुजिदिन्छ जगतमा ईश्वर देख्दै। खोला बगिरहन्छ, अष्टमान हिँडिरहन्छ, सूर्य उदाइरहन्छ, अष्टमान चम्किरहन्छ, फूल फुलिरहन्छ, अष्टमान मुस्कुराइरहन्छ। अष्टमान सरल प्रकृति, अष्टमान हार्दिक सद्भाव, अष्टमान आनन्दमय प्रेम, अष्टमान विशुद्ध मानव, अष्टमान सधैँ सधैँ नयाँ वर्ष, सधैँ सधैँ नयाँ दिन। अष्टमान शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि समाश्री। अब कवि रमी श्रेष्ठको कविता। कविताको शीर्षक हो साधना। बलिष्ठ पाखुराहरू र जाजोल्य ललाट लिएर ऊ मेरो सामु उभिन्छ। आफू श्रेष्ठ हुनुको दावामा निसङ्कोच छाती तन्काउँछ। ऊ मलाई फगत म नगन्य सरहको आभास दिलाउन खोज्छ। आफ्नो सर्वोच्चता मापनको हुटहुटीले ऊ अहङ्कारका अजङ्ग पहाड चढी भ्याउँछ। पिपासु युद्ध उत्कण्ठाले हरदम सकसकाउँछ।
जब जब विजय उन्माद बोकेर फर्कन्छ ऊ, आफ्नै विपरीत पाइतलाका डोबहरूले उसलाई बिर्सिसक्छ। जब जब शिखरका मात रगडेर फर्कन्छ ऊ, शून्यतिर ओर्लिएका खुड्किलाहरू उसैलाई कटाक्ष पारी फिस्स हाँसिदिन्छ। धरतीका सम्पूर्ण ऐश्वर्यले किन नपुर्योस् ऊ, जुनसुकै स्वर्ग किन नजितोस् ऊ, उसको अहमले खाँटी तुष्टि भेट्न आखिर ऊ यहीँ फर्कने गर्छ। प्रत्येक जितपछि ऊ यहीँ फर्कन्छ, हरेक मृत्युपछि पनि यहीँ फर्कन्छ, कल्पकालान्तरमा यहीँ फर्कन्छ। रजस्वलाको चक्र पर्खेर मेरै गर्व रोज्छ, नाक नक्सा मेरै भिरेर सो अस्तित्वको खोजमा ऊ यहीँ फर्कन्छ। एकपल्ट फेरि उसको अधुरो पूर्व दावा जरुमराउँछ। उसको सर्वश्रेष्ठताको तपस्याले पुनः प्रारम्भ भेट्छ भने भेट्छु म पनि मात्र म हुनुको मेरो साधनामा पूर्णता। साधना शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि रमी श्रेष्ठ। आदरणीय श्रोताहरू, अब आजको लागि साहित्य संसार कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कार्यक्रम सुनिदिनु भएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्छौं। सम्झना रहोस्, यही कार्यक्रम भोलि शुक्रबार बेलुकी 9:20 बजे पुनः प्रसारण हुनेछ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौं। आफ्नो सुझाव र प्रतिक्रिया sahitysansar.radionepal@gmail.com मा प्रेषित गर्नुहुन अनुरोध छ। यही अनुरोधसँगै आजको साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावल, प्राविधिक सहकर्मी मिनर्वा वज्राचार्य र सहकर्मी रिता तिमल सिन्हाको साथमा म तारा प्रसाद वस्ती यहाँहरूसँग बिदा माग्छु। नमस्कार।